देश विदेश में हुने सबै नेपालीका लागि lightnepal.com दिजुलाई स्वागत छ लाइट नेपाललाई धन्यवाद दिजुले सुरुवात गर्दाखेरिको चलचित्रको जुन समय थियो र अहिले आएर जुन किसिमको समय छ कस्तो परिवर्तन भएको जस्तो अनुभव भइरहेको छ धेरै परिवर्तन भएको छ भाइ किनभने त्यो बेलाको आँखा हेराई त्यो बेलाको समाज र अहिलेको समाज अहिलेको आँखा हेराई अहिलेको समाज धेरै फरक छ त्यो बेलामा जति छोपिए उति राम्रो भन्थे समाजले जमानाले समयले तर अहिले जति उदाङ्गो उति राम्रो भन्छन् भनेपछि कति फरक रहेछ त अहिलेको समाज अहिले समाज धेरै फरक छ फिल्म बनाउने कुरा पनि फरक छ प्राविधिक त एउटै हो अलिक प्राविधिक अलिक फरक भइरहेछ डिजिटलमा आइरहेछन् अहिले तर धेरै फरक छ भाइ यो अहिले जुन किसिमको चलचित्रमा हजुरले भने जस्तै उदाङ्गो हुने र स्क्रिप्टहरूमा डायलगहरूमा पनि ती शब्दहरूमा अहिले परिवर्तन आइराखेको छ पहिला दिने जुन स्क्रिप्टहरू जुन लेखकहरू थिए जसले चलचित्रको स्क्रिप्ट लेख्थ्यो र अहिलेको लेख्ने शैलीमा पनि परिवर्तन आइराखेको छ यो डेभलपले हामीलाई कता लगेछ यो नेपाली चलचित्रको विकासलाई कता लैजान्छ जस्तो लाग्छ हजुरलाई पहिलेको त कुरा नगरौँ पहिलेको स्क्रिप्टमा के हुन्थ्यो भने हाम्रो समाजमा घटिएका घटनाहरू हुन्थे त्यसमा दाजुभाइ दिदीबहिनी सबैहरू बस एउटा सामाजिक फिल्म जस्तो बन्थ्यो है त्यसमा चाहिँ अनि त्यो फिल्म चाहिँ सबैजनाले त्यो जमानाको अनुसारको फिल्म राम्रो फिल्म बन्थ्यो सबै बसेर हेर्ने फिल्म बन्थ्यो तर अहिले मन अहिलेको फिल्म नराम्रो भन्दिनँ म अहिलेको प्राविधिक धेरै जमाना अर्को फरक भइसक्यो तर योभन्दा तिन चार पाँच छ वर्ष अगाडि चाहिँ मलाई अलि खट्क्या थियो मनमा कस्तो भने हेत्तिका म यो लाइनमा आएँ मलाई यो लाइनमा किन आएको होला जस्तो किनभने त्यो बेलामा यो फिल्म सोपिस जस्तो एउटा मात्रै भएको थियो मान्छेहरूले त्यसलाई धेरै राम्रो दृष्टिकोणले हेरिरहेको थिए फिल्म पनि राम्रो फिल्म बन्थेन सब ग्ल्यामर टाइपको मात्रै सबै ब्लू फिल्म जस्तो मात्रै फिल्म बन्थे त्यसमा कथा हुन्थेन एउटा जस्तो अब बेडरुमको बेड सिनमै सिधाउँथ्यो जङ्गलमा कुदा कुदै सिन हुन्थ्यो भने कुनै कथा कुनै केही हुन्थेन त्यो बेला चाहिँ अलिकति खस्किया थियो है तर अहिले हाल आएर फिल्म राम्रो राम्रो बनाएको छन् किनकि अहिले हाल आएर धेरै जस्तो अब डाइरेक्टर भाइहरू पनि सिकेर आएको छन् र डाइरेक्टर कलाकारहरू पनि धेरै जस्तो थिएटरबाट आएको छन् त्यो भएको हुनाले अहिले चाहिँ अलिकति राम्रो जस्तो लाग्छ मलाई जस्तो हाल मेरो अहिले फिल्म पनि एउटा रिलिज भयो मैले खेल्छु म वर्षको एउटा दुइटा खेल्छु म खेल्दिनँ भन्दा निरन्तरता नछोड्ने जस्तो मेरो प्रेम गिट्टु जुन मेरो फिल्म राम्रो भयो त्यो फिल्म सबैले राम्रो भनेका छन् अब त्यस्तो त्यस्तो फिल्महरू चाहिँ चल्न रहेछ भने मतलब कस्तो भने सबैलाई समेट्न पर्ने रहेछ त्यो कथामा बुढाबुढीलाई पनि समाटेको छ बच्चाहरूले पनि समाटेको छ अनि अहिलेको टिनेजरले पनि समाटेको छ अहिलेको जमानाको गाना सबै भएको हुनाले त्यस्तो फिल्म चल्ने रहेछ भन्ने कुरा चाहिँ अहिले आयो जस्तो अब अहिले फिल्म अरू चलिरहेको छ त्यो त्यस्तै हो टिनेजर आजकल जमाना टिनेजरको हो है तर टिनेजर सँगसँगै अरू पनि कथा भयो भने फिल्म चल्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास छ र अहिले हाल आएर चाहिँ धेरै राम्रो इन्डस्ट्रीमा राम्रा राम्रा डाइरेक्टरहरू राम्रा राम्रा कलाकारहरू आएको छन् त्यो त धेरै पहिलेभन्दा धेरै फरक छ विशेष गरी चलचित्र क्षेत्र यस्तो क्षेत्र हो जुन क्षेत्रबाट बच्चादेखि बुढासम्मले तुरुन्तै सिक्ने पाटो एउटा शिक्षाको पाटो बन्न जान्छ र केही अश्लील चलचित्रहरूले गर्दाखेरि केही अश्लील गीतहरूले गर्दाखेरि चलचित्र क्षेत्र केही मात्र केही समय बदनाम पनि भयो अब आउने नयाँ जुन न्यू कमर्सहरू छन् लेखकहरूदेखि लिएर स्क्रिप्ट राइटरहरूदेखि लिएर यिनीहरूको लागि तपाईँ एउटा वरिष्ठ भइसकेको हैसियतले केही सुझाव दिन चाहनुहुन्छ भने हाम्रो सुझाव दिन चाहन्छु भने यो इन्डस्ट्रीमा सबभन्दा पहिले चाहिँ एउटा के हुन्छ डिसिप्लिन चाहिन्छ डिसिप्लिन सबैमा डाइरेक्टरदेखि लिएर प्राविधिक सबैलाई डिसिप्लिन चाहिन्छ यो चाहिँ डिसिप्लिनमा हुनुपर्छ र समय पाबन्दी हुनुपर्छ र अलिकति लचिलो भन्यो भने त त्यस्तो रिसासा हुनुहुन्न त राम्रो किसिमको कथा लिएर राम्रोसित किसिमको एउटा जे होस् एउटा समाजमा घटेको घटना अलिकति हुनुपर्छ त्यो कथामा र त्यो र स्क्रिप्ट चाहिँ बडो राम्रो आजकल त आइरहेको छ जस्तो अब छक्का पन्जाकै पहिलेको भनौँ त्यसमा मलाई अब कथा त कि सिम्पली केही पनि थिएन एउटा सुदूरपश्चिमको कथा हो तर त्यसको प्रस्तुति छ नि जुन डायटले प्रस्तुति भयो त्यो प्रस्तुति धेरै राम्रो छ त्यस्तै किसिमको प्रस्तुति हुँदै डायटहरू आयो भने त मेरो विचारले धेरै राम्रो हुन्छ त्यस्तै किसिमको सिकेर आउनु पर्यो त्यस किसिमको लगनशीलता भएर आउनु पर्यो र अलिकति चाहिँ लोयल
र डिसिप्लिनमा हुनु पर्यो, त्यही हो सबभन्दा। अहिलेको समयमा धेरै कलाकारहरू वरिष्ठ भइसकेपछि स्टेप चेन्ज गरेर तिनीहरू कुनै निर्देशकमा, कुनै क्यामरातिर, कुनै लेखनतिर गइरहेका छन्। यहाँको कुनै आगामी कुनै त्यस्तो प्लान छ कि? मेरो छैन, मेरो चाहिँ अब यत्रो उमेर भयो, अब कला क्षेत्रमै लागेर आफ्नो एक्टिङै गरी, पहिले चाहिँ अब डान्स ड्रामा जे पनि गरी, अब यो उमेरमा आएर नगर्ने, अब एक्टिङै गर्ने, त्यस्तो हवस्। धेरै धन्यवाद।